Sarma bro, hamuna ta bhannu hola. Aaja feri tapi pani testai, guru pani lais testai, bane ra bhannu hola. Bhanne le bhannus farak pardaina malai. Pai dua belas tahun, dua ita cora soi sirmati lagi Kathmandu ma alapatra parera sirman bepatta. Di sana, operadi atau naramru bekti banyak pusti bayi segi gua sayna kosai kuni adalat le malai, toh operadi ni reses toh galat nih bos banyak, toh kayapa nih sayna. Namaste, Ines Neupani official YouTube channel leher bos nune sempurna darshak man babur lai, swagat gana cahan semua, Ines ku takut baca. Darshak man babur, amuna ta bannu ola, aja feri. Tampani testai, guru pani lais testai, banera bannu ola. भन्नेले भन्नुस फरक पर्दैन मलाई मैले गर्ने काम कर्तव्य मैले भनेको थिए मैले जुन कुरा गर्ने आँट छ मेरो जुन क्षमताले म यहाँ आएको छु र म त्यो काम गरेर देखाउँछु म तपाईको नजरमा अहिले सम्म अपराधी अथवा नराम्रो व्यक्ति भनेर पुष्टि भइसकेको छैन कसै कुनै अदालतले मलाई त अपराधी नै रहेछस् त गलत नै होस् भनेर तोक्या पनि छैन सो मैले काम गरिरहेको छु काम केको लागि भन्दा आज यो एकजना सानो नाबालकको लागि एकजना श्रीमतीको लागि विवाह बन्धनमा बाधिन्छन् 7 वर्षको एउटा ठूलो छोरा पनि छ 1 वर्षको अर्को सानो छोरा छ श्रीमान श्रीमती राम्रैसँग लभ परेर नै अथवा लभ म्यारेज नै भयो सबैको सहमति दुई जनाको कुरा मिल्यो बिहे भयो बच्चा पनि जन्मियो विवाह दर्ता पनि भयो सम्पूर्ण भयो तर अहिले 81 2 वर्ष भयो 2 वर्षमा दुईटा छोरा सहित श्रीमतीलाई काठमाडौँमा अलपत्र पारेर श्रीमान बेपत्ता यसरी भन्नुस् कि यी यहाँ देखेकी केटी लगेर बेपत्ता छन् श्रीमान एकातिर श्रीमती दुईटा छोरा च्यापेर काठमाडौँमा न भाडा तिर्नु न छोरा छोरीको स्कुलको फी तिर्नु न आफूले खानु केही पनि छैन काम छैन बच्चा छ बच्चा सहित काम कसले दिन्छ काठमाडौँमा कसैले पनि दिदैन आज श्रीमान खोजीको लागि मिडियामा आउनु परेको छ श्रीमानलाई खोज दिनको लागि बच्चाहरूको बुबालाई फिर्ता ल्याउनको लागि अथवा फिर्ता आउनन् भने पनि उनीहरूको व्यवस्थापन मिलाउनको लागि आज यो व्यक्तिलाई भेटाउनु पर्नेछ दर्शक महानुभावहरू र यिनी हुन् अहिलेकी नयाँ श्रीमती है बहिनीले भने अनुसार बाँकी म उनीसँग कुराकानी गर्छु मसँग फोटो र उनले प्रहरी चौकीमा निवेदन हालेको निवेदन सम्पूर्ण कुरा छ विवाह दर्ता पनि छ सम्पूर्ण कागजात हुँदा हुँदै पनि श्रीमान भने लापत्ता छन् कन्ट्याक्टमा छैनन् अर्कै श्रीमती बिहे गरे भन्ने खबर मात्रै छ अरू कुरो केही पनि थाहा छैन काठमाडौँमा यता भने बिचल्ली छ म बाँकी कुराकानी गर्छु बहिनीको नाम मेरो मनिषा दाई मनिषा दाई कति वर्ष अहिले अहिले 27 वर्ष भयो 27 वर्ष श्रीमानको नाम सुनिल बाहिर चिन्ने चाहिँ सुनिल झाँक्री भनेर चिन्छ उसमा नाकेटामा चाहिँ बुद्ध सिंह झाँक्री छ बुद्ध सिंह झाँक्री अनि श्रीमानको ठेगाना घरको ठेगाना कुरेली भन्छ रोल्पा नै हो हजुर रोल्पा तिम्रो पनि रोल्पा नै हो हजुर कति वर्षको उमेरमा बिहे भयो तिम्रो मेरो त 19 वर्षमा छ 19 वर्षमा अहिले दुईवटा सन्तान छ हैन त एउटा 7 वर्षको छोरा एउटा 1 वर्षको छोरा हजुर श्रीमानसँग अहिले ठ्याक्कै अलगै अथवा श्रीमानले छाडेर गएको श्रीमानसँग कन्ट्याक्ट बिन भएको चाहिँ कति भयो अहिले चाहिँ दसैँ भन्दा अगाडिदेखि नै हुनु भएको थियो तर बिहे गरेर चाहिँ बिहे गरेको छ भने चाहिँ 3 हप्ता अहिले 4 हप्ता घुमायो सर मैले बिहे गरेको सुनेको छु सरले छोपेर गर्दा पनि उस गरेर मलाई त काममा जान्छु भनेर घरि इन्डिया जान्छु भनेर पनि ऊ गर्नुभयो सर 9 महिनासम्म यो बाबु चैतको महिना चैतको 3 गते चाहिँ विदेशबाट आउनुभयो अनि विदेशबाट आएर अनि मलाई चाहिँ भन्नुभयो होलीको दिनमै आइपुग्नु भएको थियो उहाँ चाहिँ अनि चैतको महिनामै बाबु आएछ बाबु आएर त्यसै हाम्रो सानोतिनो झगडा भएको थियो झगडा भएर अनि म चाहिँ गाउँ गएँ बिरामी धेरै बिरामी थिएँ सर म पनि तर यो डिप्रेसन भन्ने थाहा थिएन मलाई चाहिँ बिरामी चाहिँ भइरहेको थियो तर यो रोग हो भन्ने पत्ता चाहिँ लागेको थिएन अनि त्यसपछि आएर म उता गाउँमा मम्मीले भन्नु तपाईँको झगडा चाहिँ पर्ने श्रीमान श्रीमती झगडा के कारणले पर्थ्यो भन्नु त अब उहाँ चाहिँ केटीसँग लाग्ने सर अब केटीसँग धेरै पहिला पनि त्यहाँ गाईफङको केटीसँग लाएर त्यो दुई ठाउँ बिहे गरे गरे उसले पनि यो नानी थियो 3 वर्षको नानी थियो अनि नानी थियो अनि मैले थाहा पाएर उहाँहरूलाई फेरि बिछोड गरिदिएँ बिछोड गरेर त्यस्तै केटीसँग लाग्ने हिँड्ने अब घरमा पनि हामीले वास्ता नगर्ने अनि जानरसी खाएर आएर पिट्ने त्यस्तै गर्ने अनि उसको मम्मीले पनि धेरै टर्चर गर्ने सर अनि मैले किन यस्तो यस्तो भन्नुहुन्छ मलाई नचाहिने चाहिने कुरो त मम्मीको पनि सुन्नुपर्छ सर सबैको सुन्नुपर्छ तर नचाहिने कुरो त सुन्नु भएन नि सर अनि त्यही भएर मलाई रिस उठ्यो कुन चाहिँ श्रीमतीलाई चाहिँ रिस उठ्दैन केटीसँग लाएपछि जस्तो लातो अथवा जस्तो मान्छेलाई भए पनि लाग्छ नि त सर अनि त्यही भएर
रिस उठ्यो त्यहीबाट झगडा हुन्थ्यो अनि इन्डिया जान्छु भनेर जानु भइरहेको हाम्रो घरपतिलाई पनि थाहा छैन अनि एकैचोटि नौ महिनाको आउनुभएछ डेलिभरी हुने टाइममा पुसको 26 गते डेट दिएको थियो सानो बाबुको चाहिँ अनि त्यसपछि उहाँ चाहिँ आउनुभयो कति त्यस्तै मङ्सिरको कति कतितिर आउनुभएको थियो त्यो चाहिँ मलाई याद भएन सर अनि बाबुको डेलिभरी भयो तिन महिनासम्म मलाई सुटकेरी पनि हेर्नुभयो हामीले पैसा कार भन्नुभयो मैले पैसा यताउति गरेँ खोजेँ त्यस्तै हामी तिन महिनासम्म काम नगरी बस्यौँ बसेर अनि इन्डियाबाट आउनेलाई नि एक रुपियाँ ल्याउनु भएन सर एक रुपियाँ मैले उल्टो मेरो जेठान दिदीसँग पैसा सापत्ती लिएर बालाजी लिन गएँ तपाईँले चाहिँ अब यो कहिले थाहा पाउनुभयो कि तपाईँलाई इन्डिया जान्छु भनेर जानुभयो आउनुभयो त्यसपछि हराइसकेपछि अहिले चाहिँ अर्कै केटी लगेर यो केटीसँग बिहे गरेर जानुभएको छ भनेर कहिले थाहा पाउनुभयो तपाईँले तिन हप्ता चाल्चुन भयो कसरी थाहा पाउनुभयो कसरी भन्दाखेरि मेरो एउटा एकजना साथी थियो उता चाहिँ मेरो मोबाइल चाहिँ लिएर जानुभएको थियो बुढोले म सानो मोबाइल चलाउँथेँ तुकतुकी मोबाइल चलाउँथेँ अनि मनिषा तिम्रो बुढोले त कहाँ कमाउन जानु तिम्रो बुढो त बिहे गरेछ अर्कै केटी बिहे गरेर लगेछ भनेर भन्यो अनि नचाहिने कुरा नगर्नु न मेरो बुढो त्यस्तो हुनुहुन्न रिस रिसले अनि घर जानुभएको थियो अरे घरबाट आएर होटेलमा छु चाबेल गौशाला काम गर्दैछु भनेर भन्नुहुन्थ्यो कहाँ त्यस्तो हुन्छ नि भनेर मैले विश्वासै गरेन अनि मोबाइल किन भनेर भन्नुभयो अनि मैले मोबाइल किन्यो मोबाइल किनेर हेरेर सच्चैको फोटो पठाइदिनु भयो अनि त्यो केटीको पनि माया मगर रहेछ उसले मेरो जान मेरो मुतुरे त्यस्तो त्यस्तो भनेर हालेको थियो क्या उसले चाहिँ सर अनि त्यसपछि मैले यसो हेर्दाखेरि त साँच्चीकै नै बिहे गरेर रहेछ त्यही भएर मैले तपाईँले उहाँ केटाको अथवा तपाईँको श्रीमानको घरपट्टि सोध्ने प्रयास गर्नु भएन उहाँले बिहे गर्नुभएको हो कि होइन भनेर सोध्नु भएन सासूलाई सर सोधेको मैले सासूलाई राम्रो मनसँग सोधेको मेरो बुढो त्यहाँ आएको छ कि छैन भनेर भनेको यहाँ आएकै छैन कहाँ आउँछ तिहार बा तिहारसम्म आएको थियो तिहारमा आएको थियो त्यहाँदेखि त हामीले देखेकै छैनौँ हामीले फोन गरेकै छैनौँ भन्नुभयो आमाले चाहिँ अनि मैले किन झुट कुरा बोल्नुहुन्छ साँचो कुरा बोल्नु त्यहाँ आउनुभएको थियो अरे दुई बोरा आलु पनि बोक्नु भएको थियो अरे मलाई भन्नुभएको थियो त्यहाँ गाउँको मान्छेले भन्नु न किन झुट कुरा बोल्नुहुन्छ भनेर भनेको आएकै छैन भन्नुभयो अनि फेरि पछि थाहा भयो 95,000 रुपियाँ काटेर संस्थाबाट निकालिदिएर पठाउनु भएछ अनि मैले आमा पैसा पनि के अरे पठाउनु भएछ कहाँ पैसा चाहिँ किन पठाउनु भयो अरे मलाई चाहिँ पठाएकै छैन भन्नुभयो सर पहिला चाहिँ म पठाएकै छैन त्यो पैसा कहाँ पठाएँ अघि अघि तपाईँले भन्नुभएको थियो नि 95,000 रुपियाँ पठाएर अर्की बुहारी बिहे गर भनेर पठाउनु भयो अरे नि त हो त्यो पैसा हो मैले त्यही सुनेको उसले बुहारी बिहे गरेर यहाँ र त दिवस दिन आइज भन्नुहुन्छ मलाई हजुर मलाई चाहिँ दिवस दिन आइज मेरो दुईवटा नातिहरू घरमा ल्याइदिए अनि त दिवस दिन आए यहाँ रोडमा डिएर आएर दिवस दिए अनि मेरो नातिहरूलाई मसँगै राख्छु तिमी अनि मागेर खाए खाऊ गरेर खाए खाऊ अनि भनेर भनेको अनि बिहे गर्न नै पठाएको रहेछ सर उसलाई थाहा रहेछ उसले लुकाएको पनि रहेछ मेरो जेठानी र आमाले लुकाएको रहेछ अनि आएकै छैन भन्नुभयो मलाई अनि त्यहाँ गाउँको एकजना ठुलो मान्छे हुनुहुन्छ गाउँको मान्छे त्यहाँलाई चाहिँ फोन गरेको थियो मैले अनि आएको थियो संस्थामा पनि 95,000 रुपियाँ निकालेर पठाउनु भएको थियो अब के हो कसो हो तपाईँ अब जेसो जे गरेर खोज्नुहुन्छ खोज्नुहोस् तर आउनु चाहिँ आउनु भएको थियो भनेर भन्दाखेरि म चाहिँ आमालाई यसो भने चौकीमा जान्छु अनि मिडियाहरू लिएर आउँछु म झुट कुरा नबोल्नु आमा किन तपाईँको चौकीमा पनि बोलाएर छिनोफानो पनि गरियो होइन हजुर त्यहाँको नाम बुद्ध सिंह झाँक्री झाँक्री हजुर ओके दर्शक महानुभावहरू मैले एकचोटि बिचमा कुरो काटेर यो फोटो तस्बिर देखाउँदैछु जुन चाहिँ बहिनी यो बच्चा बोकेर यहाँ आउनुभएको छ श्रीमानको खोजीमा श्रीमान भने यो अर्को पर स्त्री यो के अर्की महिलासँग चाहिँ बिहे भएर अहिले यो काठमाडौँको पुतली सडक भन्ने ठाउँतिर डेरा सरेर बसिरहेका छन् भन्ने चाहिँ शङ्का छ अरे यदि तपाईँ कहीँ कतैबाट चिन्नुहुन्छ कहीँ कतै तपाईँले देख्नुभएको छ भने प्लिज एकचोटि सम्पर्क गरिदिनु होला किनकि ऊ मात्रै होइन उसँग अर्को पनि छ एकजना बच्चा अघि मसँग कुराकानी गर्दा अहिले त उनले सायद क्यामरामा अलिकति लजाइन पनि होला डराइन पनि होला तर अघि मसँग बोल्दाखेरि चाहिँ उनले आँखाबाट आँसु झार्दै भनेकी थिइन् मलाई यति धेरै पीडा छ हुन पनि नहोस् कसरी काठमाडौँको ठाउँमा हेर्नुहोस् एक साग खानको लागि एउटा हातखुट्टा सधैँ भएको व्यक्तिको लागि त बाँच्न गाह्रो छ भने दुईवटा बच्चा लिएर काठमाडौँमा आफू के खानु बच्चालाई के खुवाउनु स्कुल पठाउनु छ अन्य कुरा हरेक कुरा एक्लै महिला भइसकेपछि अरूले गर्ने व्यवहार फरक हुन्छ यी कुराहरू झेल्नु परेको छ न पढे लेखेकी छ न कुनै आफन्त छ यो ठाउँमा यो अवस्थामा यिनको जीवन कटिरहेको छ दर्शक महानुभाव त्यही भएर यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यो व्यक्तिलाई हामीले भेटाउनु पर्छ जस्तो लाग्छ र तपाईँले सपोर्ट पनि गर्नुहोला कस्तो सजिलो छ त मैले भने जस्तै के सोचेकी थियो होला तिमीले यत्रो दुई दुईवटा बच्चा काठमाडौँमा अहिले श्रीमानलाई खोजेर हिँड्नु परेको छ
औषधि भने भने तपाई दङ्ग पर्नुहुन्छ औषधिको पोको एक्चुअली यता लिएर आउ त डिप्रेसन छ उलाई डिप्रेसन भएर औषधिको पोको यही बोकेर हिँडेको छ यति धेरै अघि मैले हेर्दा आफै दङ्ग परे यति धेरै औषधि दिनदिनमा खानु परेको छ बच्चाले दुस्चुसिरहेको छ आफूले पनि औषधि खानु परेको छ ल सोच्नु त श्रीमानलाई खोज्नु परेको छ यो हेर्नु औषधि यो औषधि साझा खानुपर्ने औषधि के यत्रो औषधि छ भनेपछि यो अवस्था कसैको पनि नआओस् मैले भने जस्तै सजिलो छ त काठमाडौँमा बसेर खान अहिले कस्तो छ छैन नि सर कति गाह्रो छ कोठा भाडा पनि तिरेको छैन सर तिन महिना भइसक्यो पुरा डक्टरले पनि भनेको नि सर के अरे यस्तो बुढीलाई यसरी तचर नदेऊ अनि के अरे डक्टरले कति सम्झाएको यही हो एउटा भनौँ भने उसको आमाले नै टर्चर गर्छ उसको आमाले उसको घर फ्यामिलीले धेरै उसको दिदी बहिनीले धेरै टर्चर गर्छ सर मलाई हल्नु फल्नु भन्छ मेरो छोराले ऊ भन्छ म त बच्चाहरूको बिना बाँच्न सक्दिनँ सर के अरे अनि अहिले त उसलाई पनि मेरो छोरा होइन भनेर भने अरे नि त हजुर उसले ऊ पेटमा हुँदाखेरि मेरो छोरो होइन ऊ मेरो छोरो कहाँ हो मेरो छोरो होइन ऊ मेरो छोरा त एउटा मात्रै हो भन्छ सर बच्चालाई पनि मेरो होइन भन्छ उसले धेरै नै टर्चर गर्छ नचाहिने कुरा बोल्छ उसको घर फ्यामिलीले पनि धेरै मलाई टर्चर गर्छ सर अब के छ त अब श्रीमान आइसकेपछि श्रीमानले फेरि अब भोलि बिहान ल मैले बिहे गरिसकेँ ल अब दुवैजना सँगै मिलेर बसौँ भनेर सँगै बस्ने इच्छा छ कि नै अब हामीलाई चाहिँ आफ्नो केही व्यवस्था गरिदिएर अलग्गै बस्ने भन्ने के छ त चाहना म त सौता लिएको भए मलाई मेरो छोरालाई मलाई अब मेरो जिन्दगी उस बिहोर्नु पऱ्यो सर बिहे गरेको भए म बस्दिनँ अब बिहे नै गर्नु भएको छैन अब अस्ति चाहिँ चौकीमा चाहिँ के भन्नुभयो मेरो बहिनी बसमा चिन्जानी भयो त्यही भएर म आएको नि भनेर भन्नुभयो अब बिहे गर्नु भएको छैन भने त अब मिलेर बच्चाको लागि भयो भने बस्नु पऱ्यो सर बस्नु पऱ्यो सर अब केटीसँग धेरै उहाँ केटीहरूसँग लाग्ने पहिला पनि त्यस्तै गर्नुभयो दुई दुईचोटि गर्नुभयो सर मैले धेरै कुरा सहेर बसेँ सर मैले कति कुरा सहेर बसेँ यतिखेर उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ ल भन्नु नि त ठ्याक्कै आँखामा आँखा जुदाएर भन्नु त त्यहाँ क्यामरामा हेरेर अब सर बिहे गर्नु भएको छैन भने चाहिँ अब आउनुहोस् मिलेर बसौँ अब झुट कुराहरू बोल्नु भएन साँचो कुराहरू बोल्नु बुवामाको कुरा सुन्नु भएन सुन्नुपर्ने कुरा सुन्नुपर्छ म पनि सुन्नुपर्छ तपाईँ पनि सुन्नुपर्छ तर नचाहिने कुरा सुनेर उस गरेर मलाई पिट्ने हान्ने जान रक्सी खाने बच्चाहरूको अगाडि हल्नु फल्नु भन्ने नचाहिने चुरोट खाने जान रक्सी खाने त्यस्तो गरेर बच्चाहरूको अगाडि नै त्यस्तो गर्ने नराम्रो शब्दहरू प्रयोग गर्ने त्यस्तो गर्नु भएन मेरो पनि कुनै गल्ती भयो होला नि होइन त्यो तर त्यस्तो केटासँग लाग्ने यताउता मैले त्यस्तो केही पनि गरेको छैन सर अहिलेसम्म के अरे अब मेरो गल्ती भयो अरू कुराबाट केही कुराबाट गल्ती भयो होला नि होइन नभए होला नि भन्न सकिँदैन तर म पनि सुधार्छु उहाँले पनि सुधार्नु पऱ्यो केही कुरामा चाहिँ तपाईँले गल्ती गरे जस्तो लाग्छ आफूले म त मैले चाहिँ उहाँले चाहिँ भन्ने कुरा नै त्यही हो गाली गर्छ मलाई गाली गर्छ भन्नुहुन्छ उहाँ अब म अब आफ्नो गल्ती पनि लुकाउनु भएन सर पछि देखिने कुरा हो उहाँले चाहिँ के केटीसँग लाग्ने धेरै अनि जान रक्सी खाने बच्चाको अगाडि चुरोट खाइदिने खैनी खाइदिने अनि छोराले यसो नगर्नु न बाबा भनेर भन्दाखेरि तँलाई किन ऊ गर्यो भनेर अब बच्चालाई पिट्ने त्यो विदेशी लाइट उहाँले नै विदेशी लाइट ल्याउनु पर्छ त्यसले कुट्ने मलाई पनि यहाँ यस्तो ताका लाउने गरी पिटेको छ यहाँ ताका लाएको पनि छ मसँग अनि त्यस्तो गरेर पिट्ने अनि त्यस्तो गर्दाखेरि अब मैले पनि मुख छाड्छु म गाली गर्छु उहाँले चाहिँ हात छाड्नुहुन्छ मैले चाहिँ मुख छाड्छु नभएको ओके अब तपाईँले पनि आफ्नो कमी कमजोरलाई कम गर्नु पऱ्यो सुधार्नु पऱ्यो र एक्चुली तपाईँले बिहे नै गर्नुभएको छैन भने पनि तपाईँको श्रीमती तपाईँको छोराहरू तपाईँको प्रतीक्षामा छन् कुरिरहेका छन् बुबा कहिले आउने भनेर र श्रीमती श्रीमान कहिले आउने भनेर एकचोटि आएर सम्पर्क गरिदिनुहोस् सम्पर्क गरेर के हो वास्तविकता यदि तपाईँ उहाँसँग बस्नै चाहनुहुन्न भने उहाँको व्यवस्थापन गरिदिनुहोस् छोराहरूको लागि व्यवस्थापन गरिदिनुहोस् र तपाईँ आफ्नो जिन्दगी रमाएर जिउनुहोस् तपाईँलाई केही पनि छैन तर यसरी बिच बाटोमै अलपत्र पारेर तपाईँलाई जाने अधिकार कसैले दिएको छैन तपाईँ आउनुपर्छ सम्पर्कमा यदि आउनु छ भने हामीलाई सम्पर्क गर्नुहोस् अरू मार्फत कतैबाट कहीँबाट उहाँलाई भेट्नु छ भने उहाँको नम्बर हामी सक्छ तपाईँको आफन्तसँग पनि होला तर एक्चुली उहाँसँग पनि सम्पर्कमा आउनुहोस् भनेर भन्न चाहन्छु भोलि बिहान तपाईँलाई पनि आफ्ना केही कुरा राख्नु छ भने तपाईँको पनि तपाईँको लागि पनि ठाउँ खाली छ आउनु होला र हामीले भन्न खोजेको यति मात्रै छ कि अब केही दिनमा तिमीलाई सम्पर्क आएछ भने तिमीले हामीलाई खबर गर हामीलाई सम्पर्क आएछ
आएछ भने हामीले खबर गराउँला तर सम्पर्क चाहिँ आउँछ अरु कुरो सपोर्टको लागि हामीले गर्नुपर्ने सपोर्टहरु के छ हामी त्यतिखेर आइ सकेपछि हाम्रो तिम्रो तर्फबाट भन्नुपर्ने कुराहरु राख्नुपर्ने कुराहरु हामी राखौला है त हुन्छ अरु केही छ भन्न छुटेको अब त्यही त हो नि सर अब भिडियो हेरेर आउनुस् यदि बेही गर्नु भाथेन भने पुलिस चौकीबाट लगन खेलसम्म आएर किन फरार हुनुभयो बाबु म हामी तीन जनालाई छोडेर किन भाग्नु भयो अब बिहे नै गर्नु भएको थिएन भने त हामीसँग आउनुपर्ने हो मैले पनि भने जाउँ अनि घरमा भनेर भनेको जान्न मान्नु भएन फरार हुनुभयो बिहे नै गर्नु भएको छ 100% नै बिहे नै गर्नु भएको छ अब बिहे गरेपछि आउनुहोस् हामीसँग बस्नु न पनि हाम्रो छोराको अब हाम्रो बच्चाको उसित आएर एउटा सल्लाह गर्नुपर्छ सहमति हुनुपर्छ के कसरी अगाडि बढ्ने तपाईँ अगाडि बढ्ने कि हामी अगाडि कसरी बढ्ने त्यो एकचोटि सल्लाह हुनुपर्यो त्यसको लागि तपाईँ सम्पर्कमा आउनु पर्यो हस् यति नै भन्न चाहे तपाईँहरूले पनि यो भिडियोलाई धेरै सेयर गर्नुहोला एउटा बच्चा र एउटा आमाको लागि भए पनि सपोर्ट गर्नुलाई तपाईँले आफ्नो तर्फबाट केही सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट पनि गर्नुहोला भन्दै फेरि पनि अर्को विषय वस्तु लिएर उपस्थित हुनेछु आजको लागि यति नै नमस्ते।